र यो चाहिँ मोमोको लागि उहाँले पिठो मुस्नु भएको छ। आज मोमो पार्टी हुँदैछ। यो के को मोमो के को पिठो हो यो? यो मैदाको पिठो हो। यो मैदाको पिठो अनि पिठोलाई चाहिँ मोमो पोको पार्नलाई गोलो गोलो बनाएर यसरी अब यो मासु भयो। यो चाहिँ के को मासु हो? यो राँगाको मासु। यो चाहिँ बफको चाहिँ राँगाको चाहिँ तपाईको के हो त? यो किमा भन्छ है यसलाई? हजुर। यो किमामा तपाईले के मिसाउनु भएको छ? यसमा प्याज, अदुवा लसुन, धनिया अनि जिरा मसला नुन अनि तेल। हजुर, तेल। नुन चाहिँ ठिकै मिसाउनु होला नि त? चर्को मिसाउनु हो कि ठिक? नुन ठिक्क। अनि यसलाई चाहिँ अब के गर्नुपर्छ त भनेपछि यसलाई यो किमालाई चाहिँ यसरी यो पेल्ने हैन? त्यो पेलेर त्यसलाई चाहिँ के गर्ने? यो भित्रमा किमा हालेर पोका पार्ने होइन? हजुर हजुर। अब यो यसो भयो यसरी मासुको डल्लो मासुको डल्लो पोका पार्ने। यसरी चाहिँ मासुको किमाहरू सब मिक्स गरेको किमा यसरी यसलाई चाहिँ के भन्ने त? डल्ले मोमो, चेप्टे मोमो, डल्लो मोमो। यसलाई चाहिँ ल यहाँनिर अहिले हाम्रो मोमो धेरै तयार भइसक्यो। पुरा मोमोको पिठो यत्रो छ। आज मोमो पार्टी हुन जाँदैछ उहाँहरूको। मोमोलाई पोको पार्ने तरिका। अब मोमो बनाइसकेपछि उहाँहरूले अब मोमोको भाँडामा मोमो हाल्दै हुनुहुन्छ। अब यसलाई मोमोको पछि हामीले यसलाई के गर्नुपर्छ? स्टिम गर्नुपर्छ होइन? बाफेर यसलाई बफाएर पकाउने हो नि त? हजुर। एउटा भाँडामा यसमा कति प्लेट अट्यो? यसमा 2 प्लेट भन्दा बेसी हुन्छ होला कि कतिवटा पो भयो? यो 2 प्लेट लगभग एउटा भाँडामा 2 प्लेट। कोहीले त 5 प्लेट पनि खाइदिन्छ। त्यस्तो लागेको त यो त यस्तो त 3-4वटा भाँडा नै चाहिन्छ होइन? यहाँ चाहिँ अब यतातिर चाहिँ पुरा अब जनताहरू धेरै लागेका छन् अहिले। सानादेखि ठुला सबै लागेका छन् मोमो निर्माणमा। उहाँहरू सम्पूर्ण अब मोमो निर्माणमा जुट्नु भएको छ। अब यसो गरेपछि चाहिँ यो यसरी तल भाँडामा चिल्लो कि चाहिँ किन दलेको त? नटासोस् भनेर। यो दर्शक यो चिल्लो दलेको छ यो भाँडामा, ताकि यो चाहिँ के नहोस्? मोमो चाहिँ पकाउँदाखेरि नटाँसोस्। हजुर। नत्र टाँसिन्थ्यो? टाँसिन्छ नि। निकाल्ने बेला सबै फुट्छ है? हजुर नि। डल्ले मोमो, च्याप्टे मोमो। यो चाहिँ अर्कै किसिमको च्याप्टे मोमो छ त्यहाँ। सबैजनाको हात एकदम चलेको छ, ठुलोदेखि सानोसम्म। मोमो चाहिँ पुरा यहाँ बनाउँदैछन् साथीभाइहरूले। आज पुरा मोमो भोज, मोमो पार्टी। मोमो पनि त खाएपछि त टेस्टी हुन्छ, स्वादिलो हुन्छ भनेर खाएपछि मात्रै भन्न सकिन्छ। मोमो मिठो हुनको लागि सबै कुरा मिल्नुपर्छ होइन त? के मिल्नुपर्छ? विशेष किमा चाहिँ मिल्नुपर्छ। ल मोमो अब यहाँ रेडी भयो। मोमोमा अचार। अब उहाँले मोमो खाँदै हुनुहुन्छ। ल कस्तो रहेछ टेस्ट हेरौँ है? कस्तो छ मोमो? कति मिठो छ? साह्रै मिठो। चिल्लो छैन? होममेड मोमो हो यो, घरमै बनाएको होइन? र होटेलमा जस्तो चिल्लो छैन। मिठो रहेछ। ल तातो भएर अलिक खानलाई चाहिँ अलिकति पोल्यो।
तपाईँले कति प्लेट खानुहुन्छ जम्मा यस्तो? मलाई त 1 देखि बढी खायो भने 1.5 प्लेटसम्म सकिन्छ। 1.5 प्लेटसम्म खानुहुन्छ। यदि मोमो कम्पिटिसन खाने कम्पिटिसन भयो भने कति प्लेटसम्म सक्नुहुन्छ तपाईँ? अहिलेसम्म गरेको छैन, अब त्यो भन्नै सकेँ। मोमो हाल्ने क्रम जारी छ अहिले। एक प्लेट नि पहिला भयो 10 वटा। यता मोमो यता पनि मोमो खाने कार्यक्रम चलिरहेको छ। यता बच्चाहरूको पनि मोमो खाने कार्यक्रम चलिरहेको छ। मोमो कस्तो छ? मिठो मिठो कस्तो छ मोमो? र यसमा चिल्लो कम्ती छ। यो चाहिँ बफ मोमो हो है, राँगाको मोमो, किमा हालेर बनाएको मोमो। र यो मोमो चाहिँ अचारमा यहाँ चाहिँ घुसिया मिलाएको छ यहाँ। अब यसलाई यसो खाएर हेरौँ टेस्ट कस्तो छ। मिठो छ मोमोको टेस्ट। विशेष गरी यो मोमो मात्रै खाएर हेरौँ पहिले कस्तो छ। मोमो मात्रै त्यतिकै खाँदा पनि यो मिठो छ है। अनि यो अचारसँग मिसाएर खाँदा यो अचारको टेस्ट फेरि छुट्टै आउँछ है। एकदम मिठो छ। यो घरमै बनाएको मोमो भएको हुनाले स्वास्थ्यको लागि त्यति हानि पुग्दैन र त्यस कारण हामी आफैले मोमो बनाएर खान सक्छौँ होइन। होटलमा जाँदा चाहिँ चिल्लो चाप्लो कति कुराहरू बढी हुन्छ मोमोभित्र, तर चाहिँ चिल्लो पनि छैन यसको भित्र। मोमोभित्र तपाईँले देख्न सक्नुहुन्छ है, चिल्लो छैन एउटा पनि, यस्तो छ है। अनि त्यस कारणले यो स्वास्थ्यको लागि राम्रो छ, मिठो छ मोमो। धन्यवाद। मोमो खाइयो, मोमोको टेस्ट मिठो छ, स्वाद मिठो लाग्यो। धन्यवाद छ।